नेपालमा सवारी साधन निर्माण तथा एसेम्बल गर्ने भनेर धेरै कम्पनी दर्ता छन् तर बजाज र टिबिएसले मात्रै स्वदेशमा मोटरसाइकल तथा तीन पाङ्रे अटोको एसेम्बल गर्दै आएका छन् केही स्वदेशी नवप्रवर्धकले दुई पाङ्रे सवारी बनाउने कोसिस त गरेका छन् तर त्यसको व्यावसायिक उत्पादन अघि बढेको छैन बरु होन्डा हिरो एमा जस्ता दुई पाङ्रे ब्रान्डका वाहन उत्पादन गर्ने भनेर अहिले धमाधम उद्योग स्थापनाको काम भइरहेको छ यही बिचमा देशमै पहिलोपटक चार पाङ्रे गाडी उत्पादन गर्ने प्रस्ताव गरेको कोरियाली कम्पनी मोट्रेक्सले भने लामो समयसम्म पनि उद्योगको निर्माण थालेको छैन दुई हजार पचहत्तर माघमै नेपालमा चार पाङ्रे गाडीको एसेम्बल उद्योग राख्ने प्रस्ताव बोकेर लगानी बोर्ड आएको कोरियाली कम्पनी मोट्रेक्सले अहिलेसम्म ठोस काम अघि बढाउन सकेको छैन काम थालेको दस महिनामा उद्योग तयार हुने र पहिलो वर्षदेखि नै गाडी एसेम्बल सुरु गर्ने उसको योजना थियो यसका लागि उद्योग स्थापना गर्न बुटोलको मोतीपुर औद्योगिक पार्कमा जग्गा पनि छुट्याइएको छ नेपालमा राम्रो बजार पाइरहेका हुन्डाई र किया ब्रान्डका लागि गाडी उत्पादन गर्ने भनेर मोर्ट्रेक्स यहाँ आउन खोजेको हो मोर्ट्रेक्सले नेपालमा दस अर्ब चौन्न करोड रुपियाँ लगानी गर्ने र पहिलो वर्ष नै अन्ठाउन्न सय बिसवटा गाडी एसेम्बल गर्ने सुरुवाती योजना अघि सारेको थियो दोस्रो वर्ष साढे नौ हजार तेस्रो वर्ष पन्ध्र हजार र चौथो वर्ष बिस हजार गाडी उत्पादन गर्ने भनेको थियो तर काम नथाल्दै उसले आफ्नो प्रस्ताव फेरिसकेको छ अब मोट्रेक्सले केवल आठ अर्ब रुपियाँ लगानी गर्नेछ र पहिलो वर्ष एक हजार मात्रै विद्युतीय गाडी एसेम्बल गर्ने प्रस्ताव बोर्डमा पेस गरेको छ पहिलो यिनीहरूको जाने मिक्स थियो फ्युल प्लस इलेक्ट्रिक भेहिकलहरू थिए होइन र नेपाल गभर्मेन्टले कोपमा कोप ट्वेन्टी सिक्समा गएर आइसके पछाडि हामी एउटा इलेक्ट्रिक भेहिकलतर्फ जान्छौँ भनेर कम्प्युटर मेन्ट पनि गरेको र ट्वेन्टी फोर्टी फाइभसम्म जाने हामीले जेरो कार्बन एभिएसनको टार्गेट गर्ने त्यो फुलफिल त्यो दिशामा पनि भएको हुँदाखेरि लगानी बोर्डको एकाउन्न बैठकले अब हामी यो मिक्समा जाने होइन इलेक्ट्रिक भेहिकलमा मात्रै जाने हो भनेर भनिसके पछाडि पनि अलिकति प्रपोजल र उनीहरूको त्यो इन्भेस्टमेन्ट जुन प्रपोजल हो त्यसमा चेन्ज पनि आएर त्यसलाई थोरै टाइम कोभिडको समस्या नआएको र योजना अनुसार काम भएको भए अहिलेसम्म नेपालमै गाडी उत्पादन भइसक्ने थियो तर त्यसो भएन एकातिर महामारीको असरले योजना धक्कलियो अर्कोतिर प्रवर्धकको शर्तले सम्झौता हुन सकेको छैन आफ्नो उत्पादन सुरु भएको सात वर्षसम्म सा नेपालभित्र दोस्रो कम्पनीलाई एसेम्बल उद्योग राख्न नपाउने गरी रोक लगाउनु पर्ने मोट्रेक्सको शर्त छ सात वर्षपछि पनि अरू कम्पनीले एसेम्बल उद्योग राख्न खोजे भने मोट्रिक्सको भन्दा बढी लगानी गर्नुपर्ने अर्को शर्त छ एसेम्बलका लागि ल्याइने पाठपूर्जामा भन्सा छुट दिनुपर्ने तर उत्पादित गाडी भने आयातितकै भावमा अर्थात् मूल्य नघटाई बेच्न पाउनुपर्ने उसको शर्तले पनि बोर्ड निर्णयमा पुग्न सकेको छैन चेन्जिङ लको प्रोभिजन भन्छ क्या आज हामीले जुन सुविधा दिएका छौँ पन्ध्र वर्षसँग त्यही सुविधा दिन्छौँ भनेर अहिले भने पनि त्योभन्दा मलाई ठ्याक्कै यही हुन्छ यति नै मा हुन्छ भनेर क्लियर लेखिदिनु पऱ्यो भन्ने उनीहरूको एउटा डिमान्ड छ र त्यसमा हामी इन्ट्रो इन्ट्रो एजेन्सी अर्थ मन्त्रालयले हामी छलफल पनि गरेका छौँ चाँडै नै यो हामी कन्क्लुड गर्छौँ मोटरेक्सका केही शर्त खुला बजार नीति र संवैधानिक प्रावधान विरुद्ध छन् तर बोर्ड भने कानुनले प्रदान गर्ने अधिकतम सुविधा दिएर मोट्रिक्सलाई भित्राउने पक्षमा छ जोडजाड गर्न नै किन नहोस् स्वदेशमा उत्पादनमूलक उद्योग खुल्दा त्यसले अर्थतन्त्रलाई चौतर्फी लाभ दिन्छ यसबाट रोजगारी सिर्जना हुन्छ नेपालीहरूले सिप तथा प्रविधि हासिल गर्छन् आयकर तथा मूल्य अभिवृद्धिमा सहयोग पुग्छ बिस्तारै केही कच्चा पदार्थको उत्पादन स्वदेशमै सुरु हुनसक्छ मोट्रिक्सले कम्तीमा बिस प्रतिशत मूल्य अभिवृद्धि गर्छु भनेको छ तर त्यसको मापदण्ड के हो भन्ने खुलाइएको छैन बरु कमजोर अवस्थाबाट गुज्रिरहेको नेपालमा एसेम्बलको एकाधिकार स्थापित गर्न सके उत्तरी भारतीय राज्यहरूमा पनि यतैबाट गाडी निर्यात गर्न सकिन्छ भन्ने रणनीतिमा मोट्रिक्स देखिन्छ क्यामेरामा चन्द्रमान डङ्गोलका साथ विनय बन्दरा ग्यालेक्सी फोके काठमाडौँ